हत्या भएको 26 वर्ष पुरा हुन्छ। यति वर्षपछि पनि उहाँहरूका कामहरूले, उहाँहरूका विचारहरूले, उहाँहरूका प्रेरणाले अत्यन्त सशक्त ढङ्गले काम गरिरहेका छन्। हामी मार्ग निर्देशित भइरहेका छौँ, प्रेरणा प्राप्त गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। आजको यस सन्दर्भमा म उहाँहरूप्रति सिंहै पार्टीको तर्फबाट, सिंहै देशवासीको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कोही बालबाट अर्को छ, हामीले गर्दैछौँ यो 47 सालदेखि विभिन्न समयमा विभिन्न ढङ्गले के भएको छ भनेर हामी छानबिन गर्दैछौँ। फेरि आरोप हाम्रा गर्दछ, सुन काण्डका तस्करीलाई हामीले रोक्यौँ, बन्द गर्यौँ, विरोध हाम्रा विरुद्ध खनिएको छ, भ्रष्टाचार हामीले नियन्त्रण गर्न लागेका छौँ, विभिन्न ठाउँमा कारवाही कहिले कहिलेभन्दा बढी सशक्त ढङ्गले कारवाही भएको छ, माथिल्लो तहसम्म कारवाही भएको छ, फेरि पनि हमला हाम्रा विरुद्ध छ। हरेक कुरामा र नेपाली समाजलाई फेरि पनि विद्वेषमा, घृणामा फैलाउन, घृणामा रुमाल ल्याउन खोज्ने, पारस्परिक द्वन्द्व बचाउन खोज्ने अनेक प्रयास अनेक कोणबाट भएका छन्। उत्तरी शक्तिहरूका, नेपाल विरोधी शक्तिहरूका आकाङ्क्षाहरूका विपरीत, दुराकाङ्क्षाहरूका विपरीत हामी पार्टी एकतालाई अझ मजबुत बनाउँदै र पूर्णता दिँदै गरिरहेका छौँ। हिजो मात्रै पनि हामीले अघि नै घोषणा भइसकेको छ, यहाँहरू समक्ष जानकारी आइसकेको छ, हिजो मात्रै हामीले जनवर्गीय सङ्गठनहरू मैले धेरै राख्नुपर्ने कुरा के छ, हामी एउटा महान अभियानमा छौँ, एउटा महान आन्दोलनमा छौँ, परिस्थितिहरू चुनौतीपूर्ण छन्, पराजित प्रतिक्रियावादी शक्तिहरू सहजै पराजय स्वीकार्दैनन् र त्यस्ता शक्तिहरूले जनताको एकता, जनताको शक्ति, जनताको अभियान, जनताको आन्दोलन, जनताको सफलता ती कुराहरू देख्न रुचाउँदैनन्। त्यसकारण उनीहरू त्यस स्थितिलाई भत्काउन बिगार्न लाग्छन्। हामीले देखेका छौँ सरकार दृढतापूर्वक देशको हितको पक्षमा, देशभित्र देश बाहिर देशको हितको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, लोकतन्त्रलाई व्यापक रूपमा जनस्तरमा लाने पक्षमा, त्यसै गरेर सामाजिक न्याय र समानताको पक्षमा, लोक कल्याणकारी राज्यका अवधारणाहरू समेत तल्लो वर्गलाई कसरी सेवा सहयोग पुर्याउन सकिन्छ, कसरी उठाउन सकिन्छ, शिक्षाका क्षेत्रहरू, स्वास्थ्यका क्षेत्रहरू तिनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, जनताका घाँस बाँस कपासका समस्या कसरी हल गर्न सकिन्छ, रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ, पूर्वाधारहरूको निर्माण कसरी गर्न सकिन्छ, कृषिको आधुनिकीकरण, त्यसै गरेर अरू उद्योगको स्थापना, यस कुरालाई अचम्म के भने हामी नेपालीहरूले टुवाबाट आकाश जत्रो देखिन्छ त्यत्रै छ भन्ठान्नु हुँदैन, अरू संसारभरिको अभ्यास
संसारभरि हुन्छ नि, संसारभरि के गरिन्छ? भारतमा पनि त्यहाँ पनि सम्मानित राष्ट्रपति संस्था छ, कार्यकारी प्रमुख होइन, राजा महाराजा त्यहाँ पनि छैन, त्यहाँ पनि चुनिएको गणतन्त्रात्मक संस्था राष्ट्रपति संस्था छ। यहाँ जस्तै त्यहाँ सम्बोधन गर्ने चलन छ राष्ट्रपतिले, र सदैव जसको सरकार भए पनि मेरो सरकार भन्छ राष्ट्रपतिले, कुन पार्टीको सरकार भन्दा राष्ट्रपति हेर्दैन। यीहरू समेत कतिपय सामेल भए केही कुरामा नीति कार्यक्रमको विरोध गर्ने पनि ठाउँ भेटिएन छ। त्यसै कुरा नचाहिने कुराहरूमा ध्यान केन्द्रित गर्ने, जनताको ध्यान डाइभर्ट गर्ने, विकासतर्फ हाम्रा प्रयासहरू के छन्, विकासतर्फ हाम्रा नीतिहरू के छन्, त्यो कुरातर्फ जनताको ध्यान जान नदिनका निम्ति, अनि नचाहिने असान्दर्भिक साना मसिना कुराहरू, गलत कुरा उठाएर हो कि क्या हो जस्तो पार्ने। राजाले पनि मेरो सरकार भन्थेन, राजाले पनि भन्थे, राजाले पनि भन्थे, अरूले पनि भन्थे, राष्ट्रपति जो हुन्छ, राष्ट्र प्रमुख जो हुन्छ, उसले मेरो सरकार भनेर सम्बोधन गर्छ। लोकतन्त्रको अभ्यास, लोकतान्त्रिक प्रणालीको अभ्यास, तर यो सबै कुरा के छ भने हामीले बुझ्न पर्दछ, यो गणतन्त्रात्मक प्रणाली, गणतन्त्रात्मक पद्धति, गणतन्त्रात्मक व्यवस्था र अभ्यासको विरोध गरिएको राष्ट्रपतिको विरोध गरिए होइन, गणतन्त्रात्मक संस्थाहरूको विरोध गरिए। यस्ता कुराहरूमा हामी सजग हुन जरुरी छ, र नेपाली जनता सजग छ, एउटा सोचहरू कई कारणले आज हामी मजबुत पार्टीको रूपमा बहुमतका साथ यस ठाउँमा आएका छौँ। मदन भण्डारीले अगाडि सारेका विचारहरूले नै अत्यन्तै प्रतिकूल अवस्थामा कम्युनिस्ट आन्दोलनको रक्षा गरेको छ, र कम्युनिस्टहरू माथिका सम्पूर्ण आलोचनाहरूलाई निश्चित र निष्प्रभावी बनाएको छ। मदन भण्डारीका विचार, हामीले एकदलीय एकाधिकारवादको बाटो समात्यौँ नेपालमा, हामी दुनियाँको अन्यत्रका विभिन्न प्रणालीहरूको सम्बन्धमा आलोचना गर्न चाहँदैनौँ। कसको देशमा कुन प्रणाली जनताले छान्छन् त्यस देशको कुरा हो, हामी हाम्रो देशमा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली छानेका छौँ र छान्छौँ। यूट्यूब चैनल जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।